घरमा अहिले बत्ती बलिरहे पनि मन भने अँध्यारो भएको छ दर्शकहरू। त्यसैले आज हामी यो विषयमा कुराकानी गर्छौँ। पुण्य सर पनि केही भावुक पक्कै हुनुहुन्छ, किनकि यो जे भएको छ अलिकति नराम्रो नै भएको छ। आम नेपालीहरूको मनमा यति बेला अँध्यारो छाएको छ। जसरी यो लाइट अहिले बलिरहेको छ क्यामेराको फ्रेममा, त्यो लाइट बलिरहनुमा पनि कुलमानको ठुलो योगदान छ दर्शकहरू, किनकि हामीले त्यो चार्ज गर्न पाइरहेका छौँ र अहिले यसरी अँध्यारोमा पनि उज्यालो बाल्न पाइरहेका छौँ। आज कुलमानजीको भावुक विदाई भएको छ। उहाँका आँखाहरू रसाए सजल भए, हाम्रो पनि आँसु रोकिएन, हामी पनि भावुक भएका छौँ। कुलमानजीलाई हामीले फोन गऱ्यौँ, फोनमाथि फोन, खातमाथि खात, ओभरलोडले गर्दा होला सायद बिजी मोडमा राख्नु भएको छ, फेरि पनि हामी गर्नेछौँ। तर पनि कुलमानजीले पक्कै पनि यो भिडियो पहिला हेरे जस्तै यो पनि हेर्नुहुनेछ। तपाईँको पहिला पनि भिडियो हेरेर उहाँले फिडब्याक दिनुभएको छ। कुलमानजीलाई चाहिँ अहिले नियुक्त नगर्नुमा अथवा नदोर्याउनुमा हालसम्म प्रधानमन्त्री चाहिँ अनच्छुक देखिएको र ऊर्जा मन्त्रीले त्यो प्रस्ताव लगे पनि त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो कानुनी अडचनहरू रहेको भन्दै चाहिँ त्यसलाई पन्छ्याउन खोजेको भन्ने किसिमका विभिन्न आरोपहरू तपाईँकै पार्टीका श्रद्धेय अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्दै आएको छ। यसको भ्रम चाहिँ के हो, खास यो सत्यता कति हो? यो यस्तो कुनै छुल्या हुल्या दर्शकहरू, पक्कै पनि यो अँध्यारो समयमा पनि हामीले यो अन्तर्वार्ता गऱ्यौँ। झन्डै 8 बजिसकेको छ र यो अँध्यारो समयमा पनि हामीले लाइट बालेर उज्यालो को साथ अन्तर्वार्ता गऱ्यौँ र पछिल्लो समय जसरी मिडियाहरू पनि मारमा परेका थिए, एफएम रेडियोहरू चल्न सकेका थिएन। कुनै समय लोड सेडिङको बेला म पनि कुनै रेडियो एफएममा काम गर्थेँ, तर जेनेरेटर किनेर त्यो एकदमै खर्चालु भएर पनि रेडियो चलाउनु पर्ने अवस्था थियो। 24 घन्टा चलाउनु पर्ने रेडियो, 24 घन्टा बजाउनु पर्ने रेडियो, झन्डै हामीले 7-8 घन्टा बजाएका त्यसका स्मरणहरू पनि हामीसँग छन्। त्यस्तै टेलिभिजनहरूको पनि अवस्था एकदमै दयनीय थियो। अझ यदि यो लोड सेडिङ हट्दैन थियो भने यो युट्युब मिडिया पनि यति धेरै फस्टाउने थिएन, हामी फेसबुक पनि चलाउन पाउने थिएनौँ। र यो सबै देन चाहिँ कुलमान घिसिङ र ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्रीलाई पनि जान्छ। जस्तो अहिले जो ऊर्जा मन्त्री हुनुहुन्छ वर्षमान पुन, उहाँलाई हटाएर कुलमानजीलाई पनि ल्याउन सकिन्छ। हटाएको शब्द प्रयोग नगरौँ, त्यो टर्मिनोलोजी आवश्यक ठान्यो भने मन्त्रालय स्थानान्तरण गरेर राइट म्यान इन राइट प्लेसको मान्यता अनुसार उहाँलाई सचिवले नमस्कार गर्नुपर्ने पदमा ऊर्जा राज्य मन्त्री वा मन्त्री बनाएर ल्याउन पनि सकिन्छ, ल्याउनु पनि पर्छ भन्ने मेरो मान्यता हो। अथवा राजदूत बनाएर पनि उहाँलाई पुरस्कृत गर्न सकिन्छ। शर्त यही छ कि सचिवभन्दा तल त्यो पद नहोस् र मन्त्री सोसरा होस्। त्यो खालको महान पदले कुलमानजीको प्रतीक्षा गरेको हुनसक्छ। पुण्य गौतमले त्यसको निम्ति कहाँ अनसन बस्नु पर्यो, के आन्दोलन गर्नु पर्यो? म निम जत्तिकै तितो तर औषधि तुल्य कुरा बोल्छु। प्रधानमन्त्रीले आफ्नै शालालाई चाहिँ विद्युत प्राधिकरणको निमित्त कार्यकारी सुम्पिए अथवा नियुक्त गरे भन्ने यो कति सत्य हो? फ्याक्ट। अब यस्तो संयोग आफ्नो नाता सम्बन्ध परेको संयोग पनि हुनसक्छ। तर सुन्नु न, सडकबाट टपक्क तपाईँले थमेल टाइटल त्यो ढङ्गले राख्न खोज्नु भएको हो भने तपाईँको सपना तुइन्छ या संयोग होला? त्यो एउटा लामो समयदेखि यो विषयमा विश्लेषण गर्दै आउनु भएको छ। तपाईँ नेकपाको एउटा युवा नेता पनि हो र तपाईँले सबै कुरा बुझ्नु भएको छ। आजको दिनमा चाहिँ तपाईँले स्पष्ट रूपमा भन्नुपर्दा के कारणले गर्दा चाहिँ आजको दिनसम्म कुलमानजीलाई चाहिँ दोहोऱ्याइएन? जस्तो दुई अध्यक्षबीचको टकराव हो कि अथवा राजनीतिक स्वार्थ पनि भनिन्छ, अथवा कुलमानजी आफै चाहिँ दोहोरिन नचाहेको हो कि होइन? खास के हो त? एक्ज्याक्ट 1, 2, 3 वटा कारण भनिदिनुहोस् न। अब त्यसरी सूत्रबद्ध ढङ्गले भन्ने भन्दा पनि हुनसक्ला, मैले बुझेअनुसार है, मैले पनि त्यहाँ तार जोडिएका खबरलालहरूसँग बुझेको छु। उहाँ आफैले त्यसको लागि कुनै नेताको घरमा देउसी भैलो खेल्नु भएन, मर्निङ वाक गर्नु भएन। उहाँको इच्छा चाहिँ योभन्दा ठुलो पदमा, अब कति सचिवलाई नमस्कार गर्ने, नमस्कार सचिवज्यू त्यो फाइल यता आयो कि भनेर कति त्यस कहाँ धाउने, त्योभन्दा ठुलो पदमा पदीय हिसाबको मात्रै कुरा नगर्ने हो भने हामी कुलमानजी, म पुण्य गौतम, हामी त आज मन्त्री सांसद छैनौँ। कुन मन्त्री सांसदभन्दा कम छौँ त? पब्लिकमा त हामी हिरो भएका छौँ नि। आज उज्यालो नेपालका एकजना अभियन्ता हिरो कुलमान घिसिङ विदाई भएर जानुभएको छ। एउटा आशा थियो कि मन्त्री परिषद बैठकले उनलाई फेरि एकपटक जिम्मेवारी दिन्छ भन्ने विषयमा, तर त्यो सम्पूर्ण नेपालीहरूको आशा
हालसम्म चाहिँ निराशामा परिणत भएको छ। तर अझै पनि केही सम्भावना त बाँकी नै छ। अब चाहिँ पहिलो इन्टरभ्यूमा हामीले कुलमानजीलाई कल पनि गरेका थियौँ होइन। आज फेरि एकचोटि फेरि कोसिस गरौँ, हामी कोसिस गरौँ। प्रतीक्षाको फल मिठो हुन सक्छ। तपाईँले आजकै दिन म चाहिँ तपाईँको खादा लिएर स्वागत गर्न सम्मान गर्न आउँछु भन्नुभएको थियो। खैर त्यो सपना हाम्रो पुरा भएन। खादा त ओढाइन्छ नि कुलमानजी, अझै पनि फेरि पनि विशिष्ट पदमा आउँदै हुनुहुन्छ। कुन पदमा आउनुहुन्छ अज्ञात छ, यही पदमा दोहोरिनु पनि सक्ने सम्भावना छ र नयाँ पद योभन्दा ठुलो पदमा आउँदाखेरि म उहाँलाई खादा ओढाउँछु, माल्यार्पण गर्छु, सम्मान गर्छु। कुलमानजी त्यो डिजर्भ गर्नुहुन्छ। उहाँलाई राजदूत वा मन्त्री बनाएर भने पनि सम्मानित गर्नुपर्छ, सांसद बनाएर भने पनि सम्मानित गर्नुपर्छ, मन्त्री वा राजदूत बनाएर भने पनि सम्मानित गर्नुपर्छ भनेर पुण्य गौतमले दरो खरो बुलन्द आवाज जहाँ पनि मुखरित गर्छ। सँगसँगै हामीले उहाँको उज्जवल भविष्यको लागि एकदम भव्य सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना गरौँ। म यही कुरा भन्छु, फोन लाग्यो भने ल हेर्नुहोस्, उहाँ सायद यो जुन इलेक्ट्रिसिटी फस्टाएको छ यसमा महान योगदान गर्ने कुलमानजीलाई सल्युट गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। उहाँ दोहोरिए पनि नदोहोरिए पनि उहाँको योगदानलाई हामीले कदर गर्न आवश्यक छ। उहाँको योगदानलाई हामीले सल्युट गर्न आवश्यक छ र पक्कै पनि आगामी उहाँको दिनको उहाँले जुन पदमा जानुहुन्छ अथवा जे काम गर्नुहुन्छ त्यसको लागि हाम्रो तर्फबाट पनि हामी उज्जवल भविष्यको कामना गर्दै म मेरो तर्फबाट पनि कुलमानजीलाई सल्युट गर्न चाहन्छु। नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नयाँ शैली .com मा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट। आज उज्यालो नेपालका एकजना अभियन्ता हिरो कुलमान घिसिङ विदाई भएर जानुभएको छ। एउटा आशा थियो कि मन्त्री परिषद बैठकले उनलाई फेरि एकपटक जिम्मेवारी दिन्छ भन्ने विषयमा, तर त्यो सम्पूर्ण नेपालीहरूको आशा हालसम्म चाहिँ निराशामा परिणत भएको छ। तर अझै पनि केही सम्भावना त बाँकी नै छ। तर पनि यो 29 अथवा 30 गते अगाडि नै कुलमान फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्त हुन्छन् भन्ने जनताको त्यो आशा भावनामाथि ठुलो ठेस लागेको छ। यसर्थ आज हामी यो विषयमा कुराकानी गर्छौँ र केही समय अगाडि मात्रै हामीले पुण्य गौतमसँग कुराकानी गरेका थियौँ र उहाँले सिधा फोन कुलमान घिसिङ सरलाई गर्नुभएको थियो र त्यति बेला पुण्य गौतमले भन्नुभएको थियो कि 29 गते अगाडि नै अर्थात् जुन दिन कुलमानजीलाई फेरि विद्युत प्राधिकरणको कार्यकारी प्रमुख नियुक्त गरिन्छ त्यसपछि हामी खादा लिएर तपाईँलाई सम्मान गर्न आउँछौँ, तपाईँलाई स्वागत गर्न आउँछौँ भनेर पनि भन्नुभएको थियो। तर आज त्यो अवस्था रहेन र धेरै नेपालीहरूको घरमा अहिले बत्ती बलिरहे पनि मन भने अँध्यारो भएको छ दर्शकहरू। त्यसैले आज हामी यो विषयमा कुराकानी गर्छौँ। पुण्य सर पनि केही भावुक पक्कै हुनुहुन्छ, किनकि यो जे भएको छ अलिकति नराम्रो नै भएको छ। आम नेपालीहरूको मनमा यति बेला अँध्यारो छाएको छ। त्यसैले हामी पनि अहिले यो उज्यालोमा बोलिरहँदा जसरी यो लाइट अहिले बलिरहेको छ क्यामेराको फ्रेममा, त्यो लाइट बलिरहनुमा पनि कुलमानको ठुलो योगदान छ दर्शकहरू, किनकि हामीले त्यो चार्ज गर्न पाइरहेका छौँ र अहिले यसरी अँध्यारोमा पनि उज्यालो बाल्न पाइरहेका छौँ। यसर्थ म पुण्य गौतमसँग थोरै कुराकानी गर्छु र सँगसँगै आज कुलमानजीलाई फेरि फोन गर्ने प्रयास पनि हाम्रो रहनेछ। अब म पुण्यजीलाई स्वागत गर्न चाहन्छु। पुण्यजी स्वागत छ धेरै। हजुर, थ्याङ्क यू सो मच प्रेमजी, धेरै धेरै नमस्कार, अभिवादन। जस्तो ठ्याक्कै अहिले रातको झन्डै 7:30 जति भयो होला होइन, अँध्यारो पनि लगभग भयो, हामीले पनि लाइट बालिरहेका छौँ र यसरी हामीले तपाईँसँग अन्तर्वार्ता यो रातको समयमा गरिरहँदा मलाई चाहिँ के सम्झना आयो भने तपाईँ र मैले एउटा अन्तर्वार्ता गरेका थियौँ झन्डै 1 महिना अगाडि र त्यति बेला तपाईँले भन्नुभएको थियो कुलमानजीलाई फोन गरेर म चाहिँ तपाईँलाई खादा लिएर सम्मान गर्न स्वागत गर्न पाइयोस् म त्यहाँ आउनेछु भनेर भन्नुभएको थियो। तर आज तपाईँले त्यो प्रतिबद्धता अथवा त्यो भनिरहँदा तपाईँको त्यो चाहना पनि पुरा भएन, हाम्रो चाहना पनि पुरा भएन, आम नेपालीको चाहना पनि पुरा भएन। धेरै जनताहरू यति बेला भावुक हुनुहुन्छ, स्टाटसहरू आइरहेको छन् फेसबुकमा होइन, के भन्नुहुन्छ? त्यो झिनो सम्भावनाको आँखी झ्यालबाट मैले उज्यालो क्षितिज छ्याउन अझै पनि छोडेको छैन। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु,
कुलमान घिसिङज्यू जस्तो एउटा सुयोग्य प्रशासक, नेपाली प्रशासनिक आकाशको एउटा अटल ध्रुवतारा कुलमान घिसिङज्यूलाई फेरि विधिपूर्वक रीतपूर्वक नेपाल प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा थप कार्यकाल लम्ब्याउन सम्मान्य प्रधानमन्त्रीज्यू, देशभक्त समाजवादी सरकार, नेपाल कम्युनिस्ट पार्टीले पहल गर्नेछ। त्यसको अलिकति सङ्केत पार्टी प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठज्यूले पनि स्ट्याटस मार्फत दिइसक्नु भएको छ। र म अझै पनि के भन्न चाहन्छु भने अनगिन्ती सम्भावनाका क्षतिजहरू उगार्न हामीले छोड्नु हुँदैन। त एउटा कुरा के छ भने हुनसक्छ डेडलाइन तलमाथि होला। म अझै पनि तपाईँलाई भनिरहेको छु, कुनै न कुनै हिसाबले कुलमानजीले यदि दोहोरिने इच्छा गर्नु हो भने पहिला त उहाँको इच्छा बुझ्नुपर्छ। हुनसक्ला कुलमानजीलाई एउटै कक्षामा दोहोऱ्याउन मन नलागे जस्तै, एउटै पदमा दोहोरिन मन नलागे जस्तै योभन्दा ठुलो सम्भावनाको क्षितिज उहाँले निहालेको हुनसक्छ। योभन्दा ग्रेट लिप, ठुलो छलाङ मार्न खोजेको हुनसक्छ। उहाँले सचिवलाई नमस्कार गर्नुपर्ने यो पद छोडेर योभन्दा गरिमामय कुनै पद डिजर्भ गर्न सक्छु भन्ने आँट र हिम्मतका साथ, महत्त्वकाङ्क्षाका साथ अगाडि बढ्ने सोचिरहनु भएको हुनसक्छ। अलिकति महत्त्वकाङ्क्षाका साथ मूलधारको राजनीति जोइन गर्ने कुरा पनि उहाँको दिमागमा खेलेको हुनसक्छ। अथवा कुनै देशको शक्तिशाली राजदूतको पद म डिजर्भ गर्न सक्छु भन्ने उहाँलाई इच्छा पनि हुनसक्छ। खाए खा नखाए गीत शैलीमा होइन, तपाईँ जसरी पनि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोरिनुपर्छ भनेर उहाँलाई कर गनगन खनखन नगरेको हुनसक्छ। र एउटा कुरा चाहिँ म तपाईँलाई प्रष्ट भन्न चाहन्छु, कुलमान घिसिङज्यू नेपाली प्रशासनिक यन्त्रको, नेपालको प्रशासन तपाईँलाई थाहा छ, भोलि भन्दै महाराज बक्सियोस् मलाई झोली भनेर भानुभक्तले उहिल्यै कविता लेखेको थिए। मूलधारको कर्मचारी प्रशासन त्यस्तै अकर्मण्य, लोसे, घामट, घोसे, घुस कमिसन भनिसकेपछि घुसको थैलो, भ्रष्टाचारको भकारी जस्तो देखिएका छन्। ठुला ठुला सिसाका महल खडा गरेका छन् कुलमान घिसिङज्यू। त्योभन्दा पृथक शैलीको, कार्यशैलीको, कमान्डिङ पावर भएको, देश र जनतालाई कन्ट्रिब्युसन गर्न सक्ने प्रशासनिक यन्त्रको, जस्तो कि हिजो सरदार यदुनाथ खनाल जस्तै, हेनरी किसिन्जर जस्तो अल टाइम बेस्ट लेजेन्डरी अमेरिकी विदेश मन्त्रीले पनि तारिफ गरेका थिए। त्यस्तै गरी आफ्नो क्षेत्रको दिग्गज एउटा भला मानुस हुनुहुन्छ। उहाँ हेर्दा यस्तो लाग्छ, उपकारी गुणी व्यक्ति न्यूरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलज्यूको यो कवितांश याद आउँछ। अब मुकेश काफ्लेज्यूले पनि उत्पात चोरीफोरी गरिरहनु भएको छ, उखर बौलो गरिरहनु भएको छ। उहाँ हेर्दा चाहिँ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भने जस्तो लाग्छ। खैर, आज कुलमानजीको भावुक विदाई भएको छ। उहाँका आँखाहरू रसाए सजल भए, हाम्रो पनि आँसु रोकिएन, हामी पनि भावुक भएका छौँ। कुलमानजीलाई हामीले फोन गऱ्यौँ, फोनमाथि फोन, खातमाथि खात ओभरलोडले गर्दा होला सायद बिजी मोडमा राख्नुभएको छ। फेरि पनि हामी गर्नेछौँ। र तर पनि कुलमानजीले पक्कै पनि यो भिडियो पहिला हेरे जस्तै यो पनि हेर्नुहुनेछ। तपाईँको पहिला पनि भिडियो हेरेर उहाँले फिडब्याक दिनुभएको छ। र म आशा भरोसा विश्वास गर्छु कुनै पनि प्रशंसाको नाउँमा 20 लड्डु ल्याएर टक्र्याउने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छौडा सरह अरिङ्गाल सरह छोडेका यो युगका जालीदास मण्डलीहरू जो गणतान्त्रिक व्यवस्था विरुद्ध बाप बैरी जस्तो भएर जाइ लागेका छन्, ती जालीदासहरू कालिदासभन्दा खतरनाक छन्। कालिदास त स्वयं मूर्ख थियो, माथि चढ्थ्यो, हाँगा डाल्थ्यो, खतरकै हुन्थ्यो। यो युगका जालीदासहरू तपाईँलाई रुख चढाउँछन्, फेद टाल्छन्। तिनीहरू जो माइती घरको दुबो मान्नको लागि भ्रष्ट तन्त्र ल्याउन डलर युरो भारूमा आफ्नो आत्मा बेचिसकेका घटिया तत्त्वहरू, घिनौना तत्त्वहरूले अहिले पनि चलखेल गरेका छन्। तिनीहरूदेखि कोसौँ दूर भएर लोकतान्त्रिक गणतन्त्र अन्तर्गत कुलमानजी अगाडि बढ्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ अब कुलमानजीको क्षमताको उच्च मूल्याङ्कन गरेर तारिफ मात्रै गरेर पुग्दैन, उहाँको कामलाई पुरस्कृत गर्ने गरी उहाँले इच्छा बमोजिम कुनै पावर कन्ट्रीको राजदूत बनाउन सकिन्छ, एम्बेसडर बनाउन सकिन्छ, बनाउनु पर्छ। तपाईँले त जस्तो पुण्य छ, म तपाईँलाई रोकेँ, तपाईँले त यसरी कुरा गर्नुभयो कि अहिले प्रधानमन्त्रीले चाहिँ उहाँलाई दोहोऱ्याउन चाहेको तर कुलमानजी चाहिँ आफै दोहोरिन नचाहेको भन्ने जस्तो कुरा पनि आयो होइन तपाईँको यो त्यो तपाईँको यो कुराबाट चाहिँ। तर यो त होइन नि त, तपाईँले पहिलोपटक फोन गर्दा पनि उहाँले जसरी तपाईँले अग्रिम बधाई दिनुभएको थियो त्यति गरिरहँदा उहाँको त्यो दोहोरिने मनसाय चाहिँ कतै न कतै त झल्किन्थ्यो नि होइन। यस्तो हो, अब उहाँ ठुलो बडो पोजिसनमै हुनुहुन्थ्यो तर त्यो पोजिसन यति धेरै ठुलो होइन कि जहाँ सचिवलाई नमस्कार गर्नु नपरोस्, मन्त्रीको अगाडि निहुरिनु नपरोस्,
त्यस्तो पदले उहाँलाई मोनोटोनस भएको पनि हुनसक्छ है, व्यक्ति हो र उहाँको इच्छाहरू बदलिएको पनि हुनसक्छ। मैले सुनेसम्म सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूका म पदमा दोहोरिन पाऊँ भनेर ऊर्जा मन्त्रीज्यूका उहाँ जानु भएन रे भन्ने कुरो बालुवाटार अथवा यता हरेक ठाउँका खबरी लालहरूले जहाँ हाम्रो तार जोडिएको छ उनीहरूले दिएको जानकारी अनुसार मैले त्यो बुझेको छु। यस्तो पनि हुनसक्छ कि त्यो बेलामा उहाँको मनस्थिति थियो, पछि चाहिँ उहाँलाई यस्तो लागेको हुनसक्छ कि होइन, म योभन्दा अगाडि जानुपर्छ। महत्त्वकाङ्क्षी मान्छेहरू एउटै क्लासमा दोहोऱ्याएर पढ्दैनन्, एउटै पदमा नदोहोरिन सक्छन्। त्योभन्दा माथि छलाङ हान्ने 1000 माइलको यात्रा तय गर्ने उनीहरूको इच्छा हुनसक्छ। यदि त्यो हो भने मलाई त जहाँसम्म लाग्छ सम्मान्य प्रधानमन्त्रीज्यू जसले सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू, ऊर्जा मन्त्रीज्यू, यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले त्यो हिरा रूपी कुलमानजीलाई चिनेर ल कुलमानजी तपाईँ काम गर्नुहोस्, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा तपाईँले आफ्नो उच्च किसिमको पर्फर्मेन्स देखाएर अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ भनेर हौसला बुलन्द गरेको हुनसक्छ। यो त्यही सरकार हो जसले कुलमानजीको हरेक काममा साथ पनि दिएको छ। तर तपाईँ त एउटा नेकपाको युवा नेता पनि हुनुहुन्छ, तर तपाईँले प्रधानमन्त्रीको धेरै समयदेखि गुणगान पनि गाउँदै आउनु भएको छ, उहाँको राम्रो कामको र यद्यपि नराम्रो कामको त्यो आलोचना पनि तपाईँले गर्नुहुन्छ होइन। तर कुलमानजीलाई चाहिँ अहिले नियुक्त नगर्नुमा अथवा नदोहोऱ्याउनुमा हालसम्म प्रधानमन्त्री चाहिँ अनच्छुक देखिएको र ऊर्जा मन्त्रीले त्यो प्रस्ताव लगे पनि त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो कानुनी अडचनहरू रहेको भन्दै चाहिँ त्यसलाई पन्छ्याउन खोजेको भन्ने किसिमका विभिन्न आरोपहरू तपाईँकै पार्टीका श्रद्धेय अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्दै आएको छ। यसको भ्रम चाहिँ के हो, खास यो सत्यता कति हो? यो यस्तो कुनै हुल्या क्षुद्र मान्छेले प्रधानमन्त्रीज्यूले यसै आफ्नो शैलीमा नियुक्त गरिदिनु भयो, पुनर्नियुक्ति गरिदिनु हो भने सर्वोच्च जाला भनेर पनि परिपक्व हिसाबले कागजपत्र मिलाएर पुनर्नियुक्ति दिन खोजेको पनि हुनसक्छ। एकदम मेच्योर्ड किसिमले उहाँको रिएपोइन्टमेन्ट गर्ने प्रधानमन्त्रीज्यूको चाँजो पाँजो हुनसक्छ। त्यसको लागि ढोल पिटेर हल्ला मच्चाएर स्वर मच्चाएर काम गर्नुपर्छ यो जरुरी छैन, नम्बर 1। नम्बर 2, सम्माननीय प्रधानमन्त्रीज्यूले के गरिदिनुहुन्छ भने म एउटा सानो उदाहरण तपाईँलाई दिन्छु कि कहिलेकाहीँ के हुन्छ भने तपाईँले थान माग्नुहुन्छ, गज प्राप्त गर्नुहुन्छ कपडाको। अब सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा सरप्राइज दिन खोजेको हुनसक्छ। तपाईँलाई थाहा छ नि, युवराज खतिवडाजीको इच्छा भनेको पहिला अर्थमन्त्रीज्यूको सल्लाहकार हुने थियो, प्रमुख सल्लाहकार। त्यसपछि उहाँको अलिकति महत्त्वकाङ्क्षा र हौसला बढेर उहाँ राष्ट्रिय सभाको सांसद भए पनि मलाई यति भए पुग्छ, अथवा अर्थ राज्यमन्त्री भए पुग्छ, कुनै शक्तिशाली नेता अर्थमन्त्री हुनुहुनेछ र त्यसको मातहतमा बस्न पाऊँ भन्ने उहाँको प्लान थियो। तर कहिलेकाहीँ के हुन्छ भने लात्ताले हानेको कुकुर भँडारमा त भन्नु हुँदैन यसलाई। मान्छेले नसोचेको उन्नति र तरक्कीले उसको प्रतीक्षा गरेको हुनसक्छ। अगाडिको ढोका बन्द हुन्छ, 1000वटा ढोकाहरू खुलेको हुनसक्छ। जस्केलाबाट हिँड्न पल्किएको, चोरदुलोबाट हिँड्न पल्किएकाहरूको लागि त त्यो खुल्ला हुँदैन। तर सुयोग्य कुलमानजीको लागि यस्तो हुनसक्छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले यो सोचेको हुनसक्छ, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र यसको समग्र संरचनाले उहाँले खोजेको रोजेको जस्तै वा त्योभन्दा माथिल्लो पदमा अफर गर्न पनि सक्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ भनेपछि ऊर्जा मन्त्री जस्तो अहिले जो ऊर्जा मन्त्री हुनुहुन्छ वर्षमान पुन, उहाँलाई हटाएर कुलमानजीलाई पनि ल्याउन सकिने? हटाएको शब्द प्रयोग नगरौँ, त्यो टर्मिनोलोजी आवश्यक ठान्यो भने मन्त्रालय स्थानान्तरण गरेर राइट म्यान इन राइट प्लेसको मान्यता अनुसार उहाँलाई सचिवले नमस्कार गर्नुपर्ने पदमा ऊर्जा राज्य मन्त्री वा मन्त्री बनाएर ल्याउन पनि सकिन्छ, ल्याउनु पनि पर्छ भन्ने मेरो मान्यता हो। अथवा राजदूत बनाएर पनि उहाँलाई पुरस्कृत गर्न सकिन्छ। शर्त यही छ कि सचिवभन्दा तल त्यो पद नहोस् र मन्त्री सोसभा होस्। त्यो खालको महान पदले कुलमानजीको प्रतीक्षा गरेको हुनसक्छ। पुण्य गौतमले त्यसको निम्ति कहाँ अनसन बस्नु पर्यो, के आन्दोलन गर्नु पर्यो? म हेर्नुहोस्, म निम जत्तिकै तितो तर औषधि तुल्य कुरा बोल्छु। अब यहाँ अहिले तपाईँले अभियन्ताको नाममा सडकमा रोड सो गरेका, उफ्रीताफ्री गरेका, अत्यन्तै धन्दा सेट शैलीमा वाहियात कुरा गरेका केही फन्टुस मान्छेहरू देख्नुहुन्छ। नक्कली किताबहरू छापेर प्रकाशन गृह चलाएर करोडौँको व्यापार गर्ने, त्यहाँबाट करोडौँ असुलेर फेरि
एकदम विवादमा कहिल्यै नपरेको लोकतान्त्रिक सेनालाई विवादमा तान्न खोज्ने फन्टुस कुरा गर्ने, त्यति मात्रै होइन आफ्ना कामदार कर्मचारी र मेरा सेना यिनै हुन्, लोकतन्त्र मास्ने यिनै नन्दी फिङ्गी हुन्, यिनै सन्डमुसुन्न हुन् भनेर आफ्ना कर्मचारीलाई कहिले सेना कहिले कार्यकर्ता बनाएर सडकमा 100-150 जहाँ पनि त्यही अनुहार उफार्ने, यस खालका हेर्दै पनि किक्लिक रुद्रघन्टी देखिने, हाउभाउ कटाक्षे मुद्रा पनि नसुहाउने केही भुइँफुट्टाहरू, केही लाल बुजक्कडहरू तपाईँले अहिले देखिरहनु भएको छ, जसको कुनै औकात पनि छैन, हैसियत पनि छैन, शैक्षिक योग्यता पनि छैन, सामाजिक ब्याकग्राउन्ड पनि छैन, अनि अनेक खालका फन्डा मचाउने मान्छे पनि देख्नु भएको छ। यी जालीदासबाट उहाँ 10 हात पर बस्नुपर्छ। तर उहाँहरूले जसरी तपाईँले भनेअनुसार को प्रति लक्षित छ भन्ने कुरा सायद दर्शकले बुझिसक्नुभयो। उहाँहरू खैर आफ्नो उहाँको छुट्टै सामाजिक व्यक्तित्व अथवा ब्याकग्राउन्ड होला, तर कुलमानको विषयमा उहाँहरूले पुनः नियुक्ति हुनुपर्छ भन्ने माग त उहाँहरूको जायज छ नि। हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो? यो त मौकामा चौका हान्न च्याखेदाउ थाप्न खोजेको क्या। पानी धमिलिएपछि माछा मार्न सकिन्छ। अहिले लोकतान्त्रिक गणतन्त्र विरुद्ध देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू अधैर्य ताक र मौका प्रतीक्षामा छन्। यिनीहरू कुलमानजीको हित चिन्तक होइनन्। कुलमानजी अब यिनीहरूको नेरो घेरोमा परेर हिजो रमेश खरेलजीलाई पनि यिनीहरूले माइतीघर मण्डलाको दुबो मान्नको निम्ति ल्याउन अभिशप्त बनाउन खोजेका थिए। उहाँ त्यो घेरा अहिले तोडिसक्नु भएको छ र कुलमानजी पनि मलाई आशा भरोसा विश्वास छ पहिला हाम्रो त चिनारी हाम्रो धेरै पुरानो रहे चाहिँ लाग्दछ भन्ने गीतमा उहाँलाई सम्झिँदा फरक पर्दैन। मैले अज्ञात रूपमै 2049 सालमा कुलमानजी 51 सालमा नेपाल विद्युत प्राधिकरण जोइन गरेर कार्यकारी निर्देशक 2073 सालमा हुनुभयो र अहिले उहाँको भव्य विदाई भएको छ। हामीले त के सोचेका थियौँ भने उहाँको हिरककाल अब बितोस्, स्वर्णकाल उहाँले गुजार्नुभयो, ट्रान्समिसन लाइन ठिकठाक गर्नु छ, अनि त्यसपछि भूमिगत तारहरू बिछ्याउनु छ। उहाँको पालाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्। मुकेश काफ्लेजीको सफलतै चाहन्छु, हित चिन्तक हुँ, तर उहाँले धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ भने जस्तो मिथ्याङ्कहरू पेश गर्नुभएको छ। उहाँको पालामा केवल 800 मेगावाट बिजुली नेपालको खोलाबाट दोहन गरियो। कुलमानजीको पालामा 1500 मेगावाट, कुल 83,000 मेगावाट मध्ये 1500 मेगावाट बिजुली नेसनल ग्रिड केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। यस बेला पनि अलिकति यो तथ्याङ्क सबैलाई थाहा छ, जनतालाई थाहा छ। कुलमानजीले कति काम गर्नुभयो भन्ने कुरा तपाईँले पहिले पनि हाम्रो अन्तर्वार्तामा भनिसक्नु भएको छ। र अर्को कुरा के भने अहिले निमित्त कार्यकारीको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीकै शालालाई चाहिँ दिइयो, यो कति सत्य हो? तपाईँले आजको दिनमा चाहिँ नढाँटेर स्पष्ट रूपमा भनिदिनुहोस्। अब यो नातावाद कृपावाद फरियावाद भन्ने कुरो चाहिँ यसबाट हामी सम्पूर्ण रूपमा अछुतो छौँ र हुनुपर्छ भन्ने मलाई लाग्छ। काहीँ त्यस्तो संयोग हुनसक्छ। एउटा कुरा म तपाईँलाई भनिदिउँ, सुजाता कोइराला उप प्रधानमन्त्री भइन्, काङ्ग्रेसको नेता भइन्, उनी गिरिजा प्रसाद कोइरालाको सुपुत्री हुन्, अनि शशाङ्क कोइराला बिपीको छोरा हुन्। त्यस्तो नातावाद कृपावाद हेर्ने हो भने कोइराला नेपोटिजमको कुरा म गर्दैछु। तर एउटा कुरा तपाईँ ख्याल गर्नु होला, आफ्नो ब्याकग्राउन्ड बनाएर योग्यता बनाएर इन्जिनियरिङमा दक्षता हासिल गरेर सोपान क्रमअनुसार पदीय श्रेणी चढ्दै अगाडि आउने कम्पिटिटरमध्ये एउटा मान्छे भाग्यमानी हुन्छ जो हट सिटमा पुग्न सफल हुन्छ। फेरि नियुक्ति भइसकेको छैन सम्पूर्ण हिसाबले। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हिलरी क्लिन्टन, त्यसो भए अमेरिकामा हेर्नुहोस्, जुनियर जज डब्लु बुश अमेरिकाको राष्ट्रपति भए, उनी त सिनियर बुशका छोरा थिए नि त। त्यो नेपोटिजम हो कि होइन? त्यसरी हेर्ने हो भने बिल क्लिन्टनको धर्मपत्नी भएको कारण हिलरी क्लिन्टन त्यहाँको विदेश मन्त्री भएको भनेर हामीले भन्ने कि नभन्ने? त्यो आधारमा, त्यही आधारमा प्रधानमन्त्रीले जसलाई आफ्नो साला अथवा जसलाई नियुक्त गर्दा पनि त्यो सही छ भन्ने तपाईँको भनाइ होइन। मैले त्यसलाई लाछाप लगाउन खोजेको अर्थ नहोस्। मैले भन्न खोजेको के भने म पनि कसैको भाइ हुँ, भतिजा हुँ, छोरो हुँला। मैले मेरो पिता तुल्य वामदेव गौतमज्यू राष्ट्रिय सभामा मन्नित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना भनिरहँदा तपाईँ साँच्चीकै भतिजा जस्तो लाग्यो हामीलाई त। तपाईँ पनि अब खम्बाली हुनुहुन्छ, दरो खरो हुनुहुन्छ, दबङ हुनुहुन्छ। वामदेवको भतिजो भएकोले पुण्य गौतम यो स्थानमा पुग्यो भनेर कसैले भन्ने हो त? होइन नि त। त्यस कारणले गर्दाखेरि यहाँ त हेर्नुहोस्, नभएको साइनोलाई पनि हो क्या हो, साइनो नै हो, लाग्ने सम्बन्ध नाता सम्बन्ध नै हो भनेर गलत व्याख्या गर्ने मान्छेहरू पनि छन्। लोकतान्त्रिक गणतन्त्रलाई धुमिल पार्न पाइँदैन, मैले अहिले तपाईँलाई भनिरहेको थिएँ। यो चाहिँ कति सत्य हो? मैले भनेको हजुर कुरा चाहिँ जस्तो प्रधानमन्त्रीले आफ्नै शालालाई चाहिँ विद्युत प्राधिकरणको निमित्त कार्यकारी सुम्पिए अथवा नियुक्त गरे भन्ने यो कति सत्य हो? फ्याक्ट? अब यस्तो संयोग
आफ्नो नाता सम्बन्ध परेको संयोग पनि हुनसक्छ हुन चाहिँ तर हो। सुन्नु न हुन चाहिँ हो। सडकबाट टपक्क तपाईँले थमेल टाइटल त्यो ढङ्गले राख्न खोज्नु भएको हो भने तपाईँको सपना तुइन्छ या संयोग होला त्यो एउटा आकस्मिकता होला तर उहाँ पनि नेपाल विद्युत प्राधिकरण उहाँको डिफेन्स गरेको होइन म उहाँलाई चिन्दिनँ पनि उहाँको मामापट्टिको पनि होइन आमापट्टिको पनि होइन तर सोपान क्रममा कोही न कोही आउँछ कुलमानजीले म दोहोरिन चाहन्न योभन्दा तरक्की गर्छु मन्त्री बन्न चाहन्छु सांसद बन्न चाहन्छु राजदूत बन्न चाहन्छु भन्दा होइन खाए नखाए गीत शैलीमा उहाँलाई बाध्य बनाउन सकिँदैन एउटा कुरा तर योग्य के नेपालमा अब प्रधानमन्त्रीको साला मात्रै छन् त यसलाई कुव्याख्या भनिन्छ मिसइन्टरप्रिटेसन भनिन्छ क्या यसरी व्याख्या नगरौँ मैले भनिहालेँ उहाँ पनि अधिकृतदेखि जाहेर खाँदै टेक्निसियन हुँदै त्यो ठाउँसम्म पुग्नु भएको हो अब यो पद भनेको कुनै मन्त्री प्रधानमन्त्रीकै पद त होइन नि सचिवलाई नमस्कार गर्ने पद हो त्यसकारण त्यहाँ पुग्ने हरेक मान्छे कुलमान हुन्छन् यो जरुरी छैन र कुलमानजी आकाशमा जुन तारा रहेसम्म उहाँको भौतिक देह त रहँदैन भने त्यो पद पनि चिरञ्जीवी स्थायी होइन त्यसकारण यसलाई एउटा संयोग मानौँ यसमा नातावाद छ भने त सबभन्दा ठुलो आलोचना त हामी नै गर्छौँ नि कोही बात छैन त्यसकारण अर्को कुरा म तपाईँलाई भन्दै थिएँ हामीले ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेरौँ कि 9 अर्ब कमिसनको खेल बन्द गरेर कुलमानजीको पालामा 9 अर्ब घाटामा गएको नेपाल विद्युत प्राधिकरण 11 अर्ब नाफामा पुग्यो नेसनल ग्रिडमा केन्द्रीय प्रसारण लाइनमा 1500 मेगावाट बिजुली जोडिएको छ उहाँको पालामा कुल 800 मेगावाट मात्रै जोडिएको थियो त्यति मात्रै होइन खोलाहरू जम्मै झोलामा हाल्ने प्रचलनको अन्त्य भएको छ विद्युत माफियाको कठालो करापझ्याप भएको छ विद्युत चुहावट शून्य भएको छ 3 अर्बको कमिसनको खेल उहाँको पालामा अन्त्य भएको छ धेरै राम्रा काम गरेको कुलमानजीलाई यो चोर र चौतारो साधु वा सुलीको मत्स्य न्यायको हामीले अन्त्य गर्दै पनि सतीले सरापेको देश जस्तो लाग्छ उहाँले बलिन्द्र धारा आँसु खसाल्नुभयो डेडिकेटेड फिडर आदि इत्यादिसँग मिलेर उहाँले अरबौँको कमिसनको खेल चलाउनुभयो भारतसँग सेटिङ गरेर अरबौँको कमिसनको खेल चलाउनुभयो बल खरिद गर्दा पनि करोडौँ घोटाला गर्ने कोसिस गर्नुभयो भनेर उहाँलाई अपमानित गर्ने केही धन्दा सेठहरू गलत बनाएका सांसदहरू पनि छन् खबरदार कुलमानजीलाई कसैले पनि आरोप लगाउन पाउँदैन उहाँ एउटा बेदाग स्वच्छ छविको प्रशासक हुनुहुन्छ उहाँको सफल कार्यकालको कामना गरौँ र म आशा भरोसा विश्वास गर्छु कुलमानजीको भविष्य उज्यालो छ उहाँले उज्यालो नेपालको एउटा रचना गर्नुभएको छ लोड सेडिङको समुद्रमा डुबेको लोड सेडिङको सुरुङमा डुबेको देशलाई उद्धार गरेर आज झिलिबिली देश भएको छ उहाँले देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले उहाँलाई काग कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भोग्दै गर्छ हात्ती लम्किँदै गर्छ सहीमा अगाडि बढ्नुहोस् तपाईँको काम अगाडि बढाउनुहोस् भनेर हौसला बुलन्द गर्यो र अब पनि मलाई जहाँसम्म लाग्छ उहाँलाई योभन्दा ठुलो पदसहित उहाँलाई पुरस्कृत गर्नेछ अब जस्तो तपाईँले एक्ज्याक्ट त्यो रिजन चाहिँ भन्नु भएन कि तपाईँ लामो समयदेखि यो विषयमा विश्लेषण गर्दै आउनु भएको छ तपाईँ नेकपाको एउटा युवा नेता पनि हो र तपाईँले सबै कुरा बुझ्नु भएको छ आजको दिनमा चाहिँ तपाईँले स्पष्ट रूपमा भन्नुपर्दा के कारणले गर्दा चाहिँ आजको दिनसम्म कुलमानजीलाई चाहिँ दोहोऱ्याइएन जस्तो दुई अध्यक्षबीचको टकराव हो कि अथवा राजनीतिक स्वार्थ पनि भनिन्छ अथवा कुलमानजी आफै चाहिँ दोहोरिन नचाहेको हो कि हैन खास के हो त एक्ज्याक्ट 1 2 3 वटा कारण भनिदिनुस् न अब त्यसरी सूत्रबद्ध ढङ्गले भन्ने भन्दा पनि म पोइन्ट टु बी नोटेड तपाईँले याद गर्नु होला पुण्य गौतमले कहिले पनि अस्पष्ट कुरो गरेको छैन मैले तपाईँलाई भनिहालेँ यसमा कुनै अध्यक्ष द्वयको मनोमालिन्य पनि छैन हिजो नारायण काजी श्रेष्ठजीले पुनः उहाँको कार्यकाल लम्बियोस् भनेर शुभकामना दिएको पनि प्रधानमन्त्रीकै सल्लाहकारले फेरि त्यसको कटाक्ष गर्नु सल्लाहकार कसले के भन्नुभयो भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको कुनै व्यक्ति विशेषमा कसैको अनुहार मन नपर्न सक्छ ज्यादै मन पर्न पनि सक्छ चुम्बन गर्न पनि सक्छ हेट गर्न पनि सक्छ त्यो बेग्लै कुरा हो यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि यहाँ ताप्केको बिँड तातेको कुरो प्रमुख होइन ताप्के तात्नु पऱ्यो क्या त्यस कारणले गर्दाखेरि फलाम तातेकै बेला ठोक्यो भने आकार आउँछ मैले तपाईँलाई भनिहालेँ एउटा कुरा के हुन्छ भने तपाईँले ठुलो अवसरले प्रतीक्षा गरेको हुनसक्छ तपाईँ जस्तो अब्राहम लिङ्कन 9 चोटि चुनाव हारेको हुनाले अमेरिकी राष्ट्रपतिमा अन्तिममा इलेक्टेड भए कुलमान घिसिङज्यूलाई पनि भविष्यमा मन्त्री प्रधानमन्त्री पदले पछ्याइरहेको हुनसक्छ राष्ट्रपति पदले पछ्याएको हुन्छ अहिले तत्काल राष्ट्रिय सभामा उहाँलाई केही समयपछि लान पनि सकिन्छ मन्त्री राज्य मन्त्री बनाएर सम्मान गर्न सकिन्छ संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि बनाउन सकिन्छ पावर कन्ट्री चाइना वा अमेरिकाको राजदूत बनाउन सकिन्छ अनेक अप्सन छन् नि राइट म्यान इन राइट प्लेस त भन्नु होइन राइट म्यान इन राइट प्लेस
त्यसको मान्यता अहिलेलाई उहाँले 4 वर्ष कार्यकाल म पनि चाहन्छु कि कुलमानजीको पुनर्नियुक्ति होस्। पहिलो शर्त पहिलो अप्सन भनेको पुनर्नियुक्तिकै होस्, जो होस् भनेर मैले धुप हालेको छु, कामना गरेको छु, लभिङ गरेको छु, अनसन बस्छु भनेर घोर्क्याएको पनि छु, बस्न पनि सक्छु, तपाईँको लागि ज्यान दिन पनि सक्छु। अर्को दोस्रो अप्सन भनेको चाहिँ के हो भने हुन सक्ला मैले बुझेअनुसार है, मैले पनि त्यहाँ तार जोडिएका खबरलालहरूसँग बुझेको छु, उहाँ आफैले त्यसको लागि कुनै नेताको घरमा देउसी भैलो खेल्नु भएन, मर्निङ वाक गर्नु भएन। उहाँको इच्छा चाहिँ योभन्दा ठुलो पदमा, अब कति सचिवलाई नमस्कार गर्ने, नमस्कार सचिवज्यू त्यो फाइल यता आयो कि भनेर कति त्यस कहाँ धाउने, त्योभन्दा ठुलो पदमा पदीय हिसाबको मात्रै कुरा नगर्ने हो भने हामी कुलमानजी, म पुण्य गौतम, हामी त आज मन्त्री सांसद छैनौँ। कुन मन्त्री सांसदभन्दा कम छौँ त? पब्लिकमा त हामी हिरो भएका छौँ नि। हो त्यो हिसाबले लक्ष्मीप्रसाद देवकोटा केआई सिंहको क्याबिनेट मन्त्री मात्रै हुनुहुन्थ्यो, यति लामो शिरोपाते जुङ्गा भएको। तर देवकोटा नै महान हुनुहुन्थ्यो भने जस्तै जननेता कमरेड मदन भण्डारी पुष्पलालको कुनै दर्जा कुनै फित्ता थिएन, तर पनि कुन प्रधानमन्त्री राष्ट्रपतिभन्दा उहाँहरू कम हुनुहुन्छ। हेमावती नन्दन बहुगुणालाई 7 सिँढीबाट खसाल्ने अमिताभ बच्चन बफोर्स काण्ड लगाइसकेपछि राजनीतिमा आई एम नट फिट फर पोलिटिक्स भनेर हात धोएको स्थिति छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कुलमानजी संयुक्त जनमोर्चा, उहाँको पिताको ब्याकग्राउन्ड त्यो, उहाँको बुवा, उहाँको पारिवारिक पृष्ठभूमि भनेको तत्कालीन माओवादीको पूर्व घटक संयुक्त जनमोर्चा अथवा एकता केन्द्र हो, र उहाँले भोलि इच्छ्याउनु भयो भने उहाँको इच्छा हुनुपर्छ राजनीतिमा आएर तरक्की गर्न सक्नुहुन्छ, मन्त्री प्रधानमन्त्री राष्ट्रपति बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी कामना गर्छौँ कि कुलमानजीलाई योभन्दा भव्यतम सफलताले प्रतीक्षा गरिरहेको छ र त्यतातिर अब फेरि जस्तो 15 दिनसम्म चाहिँ फेरि यो नियुक्ति हुन पुनर्नियुक्ति हुन सक्छ कुलमानजीको भन्ने कुरा चाहिँ यो कति सत्य हो? इट मे पोसिबल हुन सक्छ, त्योभन्दा पछि चाहिँ हुन सक्छ, एभ्रिथिङ इज पोसिबल होइन। त्यसपछि त त्योभन्दा भव्य पदले प्रतीक्षा गरिरहेको हुनसक्छ। उहाँलाई समयावधि मैले भन्न खोजेको यसको समयावधि चाहिँ कति छ? अबको कति दिन अथवा कति महिनासम्म यसको समयावधि हुन्छ कि उहाँलाई पुनर्नियुक्त गर्न पाउने भन्ने यो केही हुन्छ? आइडियल पिरियड, आदर्श समय भनेको चाहिँ तपाईँले भने जस्तो 2 हप्ता 15 दिन हो। त्योभित्र सम्भावनाका खेलहरू त 1 घन्टाभित्र पनि साकार हुन सक्छन्। त्यसकारण पहिलो प्रायोरिटी नेपाल विद्युत प्राधिकरणको उहाँले चाहनु हो भने है, उहाँले इच्छा गर्नु हो भने उहाँले भनिरहनु भएको छ नि सुयोग्य उत्तराधिकारीहरू छन्, म अझै धेरै काम गर्न सक्छु। उहाँ कहिल्यै रिटायर हुनुहुन्न, उहाँले देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्ने धेरै क्षेत्रहरू छन्, त्यतातिर उहाँ जान सक्नुहुन्छ। उहाँ एउटा अमर ध्रुवतारा हो, दुर्लभ प्रशासक हो, मरुभूमिमा बर्सात भने जस्तो। कुलमानजी क्या बात, वाह, धन्यवाद, तपाईँले हामीलाई धन्य बनाइदिनु भयो। र यो उहाँले गरेको भव्य कामको उच्च मूल्याङ्कन र तारिफ गर्दै म त चाहन्छु म कुलमानजीको ठाउँमा भए सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर अब म एउटै क्लासमा दोहोऱ्याएर पढ्दिनँ, म एउटै पदमा फेरि दोहोरिन चाहन्न, पदको लोभी पनि भन्दैलान् कतिले। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू म देशमा उच्च पदमा बसेर सेवा गर्न चाहन्छु भनेर म भन्न सक्थेँ होला। राजदूत वा मन्त्री पदले उहाँलाई पछ्याएको हुनसक्छ। ओके, अब चाहिँ पहिलो इन्टरभ्यूमा हामीले कुलमानजीलाई कल पनि गरेका थियौँ होइन, आज फेरि एकचोटि फेरि कोसिस गरौँ, हामी कोसिस गरौँ। प्रतीक्षाको फल मिठो हुनसक्छ। तपाईँले आजकै दिन म चाहिँ तपाईँको खादा लिएर स्वागत गर्न सम्मान गर्न आउँछु भन्नुभएको थियो, खैर त्यो सपना हाम्रो खादा त ओढाइन्छ नि। कुलमानजी फेरि पनि विशिष्ट पदमा आउँदै हुनुहुन्छ, कुन पदमा आउनुहुन्छ अज्ञात छ, यही पदमा दोहोरिनु पनि सक्ने सम्भावना छ। र नयाँ पद योभन्दा ठुलो पदमा आउँदाखेरि म उहाँलाई खादा ओढाउँछु, माल्यार्पण गर्छु, सम्मान गर्छु। कुलमानजी त्यो डिजर्भ गर्नुहुन्छ। उहाँलाई राजदूत वा मन्त्री बनाएर भने पनि सम्मानित गर्नुपर्छ, सांसद बनाएर भने पनि सम्मानित गर्नुपर्छ, मन्त्री वा राजदूत बनाएर भने पनि सम्मानित गर्नुपर्छ भनेर पुण्य गौतमले दरो खरो बुलन्द आवाज जहाँ पनि मुखरित गर्छ। सँगसँगै हामीले उहाँको उज्जवल भविष्यको लागि एकदम भव्य सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना गरौँ। म यही कुरा भन्छु। फोन लाग्यो भने ल हेर्नुहोस्, उहाँ सायद बिजी थियो होइन, त्यो आज फेरि अलिक बढी तनावमा। एकचोटि फेरि गरौँ। कहिलेकाहीँ नेपाल विद्युत प्राधिकरण गलत सूचना दिनमा पनि माहिर छ, हो रहेछ। नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरणले त भव्य काम गरेको छ। उज्यालो नेपाल, झिलिमिली नेपाल, यसको अभियन्ताको रूपमा कुलमानजी धन्य हुनुहुन्छ। देशभक्त समाजवादी सरकारले उहाँलाई राजदूत मन्त्री वा सो सरहको पदमा लगेर अथवा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा दोहोऱ्याएर उहाँको उच्च मूल्याङ्कन गर्नेछ मैले आशा भरोसा विश्वास लिएको छु। उहाँलाई शुभकामना दिउँ। पनि अन्तिममा छौँ र हामीले कुलमानजीलाई पनि कल गर्ने प्रयास गऱ्यौँ, उहाँको फोन
स्विच अफ बन्यो, पहिला बिजी थियो किनकि आजै उहाँको बिदाई भएको छ र हामी पनि यदि उहाँ फेरि पुनः नियुक्ति हुनुभयो भने पक्कै पनि त्यो सबै नेपालीको लागि राम्रो हुनेछ। यो अँध्यारोमा पनि हामीले उज्यालो यो लाइट चार्ज गरेर पनि यो अन्तर्वार्ता गरिरहँदा यसको देन पनि कुलमान सरलाई नै जान्छ। थोरै यो उज्यालोको विषयमा यो अँध्यारो छ होइन, कुराकानी गरिरहेछौँ, यो विषयमा कुराकानी गरौँ न। जसरी हामीले अहिले यो क्यामेरा बाली रहनु र हामीले खिच्न पाइरहनु, हामीले यो भिडियो पनि युट्युबमा राख्छौँ होइन, नेपाली यो अनलाइन मिडिया अथवा नेपाली मिडिया फस्टाउनुमा पनि कुलमानको त ठुलो योगदान छ। एकदम त्यसको श्रेय कुलमानजीलाई अवश्य जान्छ। यो श्रेयको असली हकदार कुलमानजी हो या लङ्का जलाउने हनुमान, पगरी गुत्ने डेढु जस्तो नहोस्, डेढुहरूले पगरी गुतिरहेका बेला कुलमानजी तपाईँ सुयोग्य नेपाल आमाको सच्चा सपुत हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। त्यसकारण तपाईँ जसरी भए पनि अगाडि बढ्नुपर्छ। तपाईँलाई साथ दिनको लागि, भोलि तपाईँलाई मन्त्री सांसद बनाउनको निम्ति, राजदूत बनाउन पुण्य गौतम अनसन बस्नुपर्छ, आन्दोलन गर्नुपर्छ, कहाँ लबिङ गर्नुपर्छ, त्यसको लागि म हर हमेसा तयार छु। मेरो फोनमा घन्टी बजाइदिए हुन्छ अथवा म आफै धाउने छु। तपाईँको उत्तरोत्तर भविष्यको शुभकामना दिँदै म बिदा हुन्छु। हस्, थ्याङ्क यू पुण्य सर। हस्, धेरै धेरै धन्यवाद। यो जुन इलेक्ट्रिसिटी फस्टाएको छ यसमा महान योगदान गर्ने कुलमानजीलाई सल्युट गर्दै म बिदा हुन चाहन्छु। नमस्कार। दर्शकहरू, पक्कै पनि यो अँध्यारो समयमा पनि हामीले यो अन्तर्वार्ता गऱ्यौँ। झन्डै 8 बजिसकेको छ र यो अँध्यारो समयमा पनि हामीले लाइट बालेर उज्यालो को साथ अन्तर्वार्ता गऱ्यौँ र पछिल्लो समय जसरी मिडियाहरू पनि मारमा परेका थिए, एफएम रेडियोहरू चल्न सकेका थिएन। कुनै समय लोड सेडिङको बेला म पनि कुनै रेडियो एफएममा काम गर्थेँ, तर जेनेरेटर किनेर त्यो एकदमै खर्चालु भएर पनि रेडियो चलाउनु पर्ने अवस्था थियो। 24 घन्टा चलाउनु पर्ने रेडियो, 24 घन्टा बजाउनु पर्ने रेडियो, झन्डै हामीले 7-8 घन्टा बजाएका त्यस्ता स्मरणहरू पनि हामीसँग छन्। त्यस्तै टेलिभिजनहरूको पनि अवस्था एकदमै दयनीय थियो। अझ यदि यो लोड सेडिङ हट्दैन थियो भने यो युट्युब मिडिया पनि यति धेरै फस्टाउनु थिएन, हामी फेसबुक पनि चलाउन पाउने थिएनौँ र यो सबै देन चाहिँ कुलमान घिसिङ र ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्रीलाई पनि जान्छ। त्यसैले उहाँ दोहोरिए पनि नदोहोरिए पनि उहाँको योगदानलाई हामीले कदर गर्न आवश्यक छ, उहाँको योगदानलाई हामीले सल्युट गर्न आवश्यक छ र पक्कै पनि आगामी उहाँको दिनको उहाँले जुन पदमा जानुहुन्छ अथवा जे काम गर्नुहुन्छ त्यसको लागि हाम्रो तर्फबाट पनि हामी उज्जवल भविष्यको कामना गर्दै म मेरो तर्फबाट पनि कुलमानजीलाई सल्युट गर्न चाहन्छु र यो सँगै अन्तर्वार्ता यो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।